खरसाङ नगरपालिका स्वास्थ्य कर्मचारीहरू आज खरसाङ महकुमा अन्तर्गत 20 नम्बर वार्ड नयाँ बस्तीका मानिसहरूको स्वास्थ्य जानकारी लिन उक्त ठाउँ पुगेका छन्। यसैबीच धेरै दिनदेखि खुट्टाको समस्याले ग्रसित रहेकी एक वृद्धाको स्वास्थ्य सम्बन्धी जानकारी पनि स्वास्थ्य विभागले लिएका छन्। फैलिरहेको छ, यस विषयमा चाहिँ केन्द्र सरकार र राज्य सरकारको आदेश पाउँछौँ। हामी खरसाङ म्युनिसिपालिटी हेल्थ वर्करहरू चाहिँ डोर टु डोर विषय वार्ड वार्डमा हामी काम गरिरहेको छौँ। आज पनि 20 नम्बर वार्डमा गएर हामीले कतिजनालाई हामीले यो जानकारी दियौँ कि तपाईँहरूलाई केही प्रब्लम छ, सर्दी ज्वरो केही भएको छ भनेदेखि चाहिँ हस्पिटलमा गएर डक्टरहरूसँग कन्सल्ट गर्नुहोस् भनेर चाहिँ हामीले त्यो जानकारी दिएर चाहिँ काम गर्दैछौँ।